नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज मैले यहाँहरू समक्ष मोमो साँधेर देखाउँछु। यसरी साँधेर बनाएको मोमो एकदमै मिठो हुन्छ। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ रेसिपी भिडियो अपडेटको लागि सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल आउनुहोस्, अब मोमो साध्न सुरु गरौँ है त। सबैभन्दा पहिले यसलाई चाहिने सामग्रीहरूबाट सुरु गरौँ। मैले यहाँ चिकन मोमो लिएको छु। यहाँहरू भेज हुनुहुन्छ भने भेज मोमो पनि लिन सक्नुहुन्छ। त्यस्तै अरू सामग्रीहरूमा नुन, टिमुरको धुलो, मैले यहाँ मसला लिएको छु जसलाई मैले भुटेर पिनेको छु, त्यस्तै गरी कागतीको रस स्वाद अनुसार, एउटा टोमेटो मैले यसलाई यसरी मसिनो गरी काटेको छु, त्यसै गरी लसुन अदुवा यसलाई लामो लामो सेपमा यसरी काटेर लिएको छु, एउटा प्याज, त्यस्तै गरी स्प्रिङ अनियन, धनियाँ र हरियो खुर्सानी लिएको छु, जुन आफ्नो स्वादअनुसार कम अथवा बढी गर्न सकिन्छ। त्यस्तै मोमो साध्नको लागि मैले यहाँ टोमेटो र खुर्सानीलाई पकाएर पेस्ट बनाएको छु। चिल्ली फ्लेक्स लिएको छु गार्निसको लागि। त्यसै गरी मैले यहाँ दालमोठ लिएको छु। सबैभन्दा पहिला मैले एउटा प्यानमा तेल तताउन राखेँ। तेल तातिसकेपछि मैले एउटा रातो खुर्सानी राखेँ। खुर्सानी रातो भइसकेपछि मैले यहाँ टोमेटो एड गरेँ। मैले यहाँ दुईवटा मिडियम साइजको टोमेटो लिएको छु, जुन चाहिँ अघि मैले देखाएको पेस्ट हो। यसमा स्वादअनुसार नुन र बेसार पनि हाल्ने र टोमेटो नरम नहुने बेलासम्म पकाउने। टोमेटो यत्तिको भइसकेपछि यसलाई एकछिन चिसो हुन दिने, त्यसपछि पिनेर पेस्ट बनाउने। यदि यहाँहरूसँग मोमोको अचार बाँकी छ भने त्यसलाई प्रयोग गर्न सकिन्छ। मोमो साध्नको लागि मैले गहिरो भाँडामा मोमो लिएको छु, जसमा मैले प्याज, धनियाँ, स्प्रिङ अनियन, लसुन, अदुवा, त्यसै गरी मसिनो गरी काटेर राखेको टोमेटो पनि हालेँ। त्यसै गरी अघि हामीले पकाएको टोमेटो र खुर्सानीको प्युरी राख्ने, त्यस्तै गरी स्वादअनुसार टिमुरको धुलो, मसलाको धुलो र कागतीको रस पनि राख्ने। टिमुरले साँधेको मोमोमा एकदमै मिठो स्वाद लिएर आउँछ। यदि यहाँहरूलाई टिमुर मन पर्दैन भने नहालिकन साँध्न पनि सकिन्छ। सबै सामान हालिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यदि यहाँहरूलाई रातो खुर्सानी हाल्न मनपर्छ भने यहाँ रातो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। मोमो राम्रोसँग मलिसकेको छ। अब यसलाई झान्नको लागि एउटा प्यानमा तेल राखेर तताउने। झान्नको लागि मैले तोरीको तेल प्रयोग गरेको छु। यहाँहरूले आफ्नो स्वादअनुसार तेलमा मेथी अथवा जिराको दाना पनि फ्राई गर्न सक्नुहुन्छ। मैले यहाँ तेलले मात्रै झान्न लगाइराखेको छु। तेलले यसरी माथिबाट झान्ने र यसलाई फेरि एकपटक राम्रोसँग चलाउने। यसलाई राम्रोसँग यसरी चलाइसकेपछि यो साँधेको मोमो खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई आजको यो मिठो साँधेको मोमोको रेसिपी पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।